एमसीसी संसदमा ल्याउनुपर्छ, सांसदहरूले स्वाभाविकले निर्णय गर्न पाउनुपर्छ भन्दै उपमहासचिव प्रदीप गेवालीको भनाई। स्थगित भएका त्रिभुजको परीक्षा फागुन 1 गतेदेखि हुने। धनगढीमा प्रधानमन्त्रीको पुतला जलाउन खोज्दा झडप। स्थानीयलाई 1000 दिएर काँकडभिट्टा नाकाबाट विस्फोटक पदार्थ भित्राउने प्रयास। पुष महिनामा घट्यो विदेशी नै श्रमिकको संख्या। जेठ महिनामा हुने स्थानीय चुनावमा पनि गठबन्धन मिलेर अघि बढ्छ भन्दै माधव नेपालको भनाई। एमसीसी बारेमा सभामुखको अडान, बजेट जसरी हो हल्ला बीच पास हुँदैन। फेसबुकको क्रिप्टोकरेन्सी 22 अर्ब रुपियाँमा बिक्री हुँदै। प्रधानमन्त्रीले प्रचण्ड र माधव नेपाललाई सोधे, एमसीसीमा के संशोधन गर्नुपर्छ? स्थानीय चुनाव घोषणाका लागि सरकारलाई दबाब दिने एमालेको निर्णय। इन्धनको मूल्य वृद्धिको विरोधमा धनगढीमा प्रधानमन्त्रीको पुतला दहन। एमसीसीले बनाउने प्रसारण लाइनको 30 किलोमिटर रुट फेरिने। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, 3637 संक्रमित थपिए। विदेश जाँदा साथमा खैनी सुर्ती नबोक्नु। नेपालमा ओमिक्रोनको सब भेरिएन्ट सक्रिय बन्न थाल्यो, डब्ल्युएचओको भनाई। नाम मात्रै आदेश, जताततै भिड र विद्यालय खुला, प्रशासन मौन। मिडियामा मनगणन्ते कुरा आए, गठबन्धन टुट्दैन भन्दै माधव नेपालको भनाई। बालुवाटारमा गठबन्धनका 3 नेता एमसीसी परिमार्जनको विकल्पमा छलफल। राष्ट्रिय सभा निर्वाचन लगत्तै आक्रामक भए शेरबहादुर देउवा। गठबन्धन जोगाउन प्रचण्ड र माधव नेपालको कसरत। एमालेको नीति एमसीसी बारेमा तत्कालै नबोल्ने, संसद पनि नखोल्ने। कैलालीमा एमाले कार्यकर्ता र प्रहरीबीच झडप, 3 प्रहरी घाइते। राष्ट्रिय सभा निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारबाही गर्ने एमालेको निर्णय। संक्रमित संख्या घटे पनि जोखिम कायमै छ भन्दै स्वास्थ्य मन्त्रालयले भन्यो। सर्वसहमतिबाट एमसीसी पारित गर्ने प्रयास भइरहेको छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालको भनाई। नेपालमा थप 21 जना ओमिक्रोन संक्रमित भेटिए, 3 जना डेल्टा भेरिएन्टबाट संक्रमित। मोबाइल फोन सिरानीमा राखेर सुत्नु हानिकारक, यसबाट बस्न के गर्ने त? यसबारे महत्त्वपूर्ण सूचना। ओमिक्रोनको सब भेरिएन्ट नेपालमा सक्रिय। एमसीसीमा प्रधानमन्त्री शेरबहादुर देउवाका 3 विकल्प। हाइपर नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न टास्क फोर्स बन्ने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेन्डु पानी। दैनिक जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 12 जनाको मृत्यु भएको छ भनी स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको जानकारी दिएकी छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6479 जनाको पीसीआर परीक्षण गर्दा 2205 जना र 5083 जनाको एन्टिजन परीक्षण गर्दा 1432 जना गरी कुल 3667 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 59291 सक्रिय संक्रमित रहेका छन् भने 7555 जना संक्रमण मुक्त भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,91,888 पुगेको छ भने यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,764 पुगेको छ। त्यसैगरी 8,78,720 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 76,825 जना होम आइसोलेसनमा रहेका छन् भने 1,466 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 270 जनाको आइसियु र 52 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 64 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 111 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा थप 1123 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 868, ललितपुरमा 170 र भक्तपुरमा 85 जनामा कोरोना संक्रमण देखिएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमाले निकट अनिरासो बिउ र युवा संघले गरेको प्रदर्शनमा झडप भएको छ। धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि युवाहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाउँदा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको हो। झडपका क्रममा प्रहरी र विद्यार्थी तर्फका गरेर 8 जना घाइते भएका छन् भने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता नायब उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले झडपका क्रममा वडा प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक गौरी प्रसाद जैसी सहितका 3 जना घाइते भएको बताएका छन् र प्रमुख प्रहरी निरीक्षक जोशीको कानमा चोट लागेको बताइएको छ। उनका अनुसार अन्य 2 जना प्रहरी हवलदार र प्रहरी जवान पनि सामान्य घाइते भएका छन् भने यस्तै झडपमा अनिरासो बिउ र युवा संघका 5 जना घाइते भएका छन्। अनिरासो बिउ कैलालीका संयोजक किशोर शाह, कुशल रावल, हरिद्वारी राणा, युवा संघका धनगढी नगर संयोजक अभिषेक नाथ लोक, रोहित बोगटी र अमर सिंह राणा घाइते भएका छन्। विशेष गरी धनगढीमा प्रधानमन्त्रीको पुतला जलाउन खोज्दा झडप भएको छ।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सब भेरिएन्ट नेपाल लगायतका विभिन्न देशमा सक्रिय बन्न थालेको विश्व स्वास्थ्य संगठनका एक अधिकारीले जनाएका छन्। ती अधिकारीले तीव्र रूपमा कोरोना संक्रमण फैलिने ओमिक्रोन भेरिएन्टको सहायक भाइरस B2 फैलिरहेको जनाएका छन् र B2 ओमिक्रोन B1 जत्तिकै गम्भीर रहेको समेत बताइएको छ। WHO को कोभिड-19 रेस्पोन्स टिमका डाक्टर बोरिस पाभलिनले खोपको ओमिक्रोनको विभिन्न स्वरूपमा पनि समान सुरक्षा प्रदान गर्ने बताएका छन् र रोइटर्समा लेखिएको समाचारमा पाभलिनलाई उद्धृत गर्दै भनिएको छ, ओमिक्रोनको सब भेरिएन्ट प्रजाति B2 नेपाल सहित कतार, भारत, फिलिपिन्स र डेनमार्कमा सक्रिय बन्न थालेको छ। डेनमार्कको तथ्याङ्कलाई आधार माने हो भने B2 ले B1 लाई उसिनेको बताइएको छ, तर रोगको भिन्नतामा कुनै पनि गम्भीरता देखिएको छैन। यद्यपि 2 ले विश्वव्यापी रूपमा B1 लाई प्रतिस्थापन गर्ने सम्भावना समेत रहेको बताइएको छ। ओमिक्रोनको सहायक भाइरस B2 ले फिलिपिन्स, नेपाल, कतार, भारत र डेनमार्कमा पनि सक्रिय रहेको WHO का अधिकारी डाक्टर बोरिस पाभलिनले बताएका हुन्। त्यसैगरी नेपालमा थप 21 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 24 जनाको नमुना जिन सिक्वेन्सिङ गर्दा 21 जनामा ओमिक्रोन र 3 जनामा डेल्टा भेरिएन्ट देखिएको स्वास्थ्य मन्त्रालयकी प्रवक्ता संगीता कौशल मिश्रले जानकारी दिनुभएको हो। सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो राजनैतिक अवस्थाका विषयमा विभिन्न राजनैतिक दलका नेता, विशेषज्ञ, कानुनविद लगायतसँग छलफल गरेका छन्। भेटमा एमसीसी संसदमा विचाराधीन विधेयक जारी संसदको अवरोध खुलाउने विषय र संसदसँग जोडिएका विषयमा छलफल हुने गरेको छ भने सरकारले एमसीसीलाई अघि बढाउन पहल थालेपछि सभामुख सापकोटा दबावमा रहेका छन्। तर सभामुख सापकोटाले एमसीसी बजेट जसरी संसदबाट पास हुँदैन भन्ने गरेका छन्। सभामुखलाई पछिल्लो समय भेटेका एक नेताले उनको भनाइ उद्धृत गर्दै हामीसँग बताए अनुसार संविधान र कानुनले मेरो भूमिका तय गरेकै छैन। एमसीसी का कारण विषयमा सर्वदलीय सर्वपक्षीय रूपमा सहमत भएर आउनुस् न, दलहरू निर्णायक हुँदा मेरो अरू केही भन्नु छैन भन्दै उहाँले बताउनु भएको छ। यानि कि बजेट जसरी हो हल्ला बीच पास हुँदैन भन्दै एमसीसी बारेमा सभामुखले अडान कायम राखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौतामा के संशोधन गर्नुपर्छ भनेर सोधेका छन्। एमसीसी पास गर्ने प्रयत्नमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार बिहान प्रचण्ड र माधव नेपालसँग भेटवार्ता गरेका थिए भने भेटमा एमसीसी बारेमा छलफल भएको भन्दै अध्यक्ष नेपालले भने एमसीसीमा सुधार गर्नुपर्ने कुराहरू के छन् भनेर प्रधानमन्त्रीले सोध्नुभयो भन्दै उहाँले बताउनु भएको थियो। उनले भनेका छन्, सुधार गर्नुपर्ने कुराहरूलाई उपलब्ध गराउनुस्, देशको हित नहुने कुरा हामी सहमत हुन जरुरी छैन भन्दै बताएका छन्। यस पक्षमा अब प्रधानमन्त्रीका 3 विकल्प रहेका छन्। पहिलो विकल्प भनेको संसदमा मतदानमा लैजाने, एमालेको साथ लिने। त्यसैगरी दोस्रो विकल्पमा प्रधानमन्त्रीबाट राजीनामा दिने र चुनावको घोषणा गर्ने र तेस्रो विकल्पमा अमेरिकालाई मनाउने र एमसीसी पर धकेल्ने। यी 3 विकल्प प्रधानमन्त्री शेरबहादुर देउवासँग रहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा तत्कालै औपचारिक धारणा नबनाउने भएको छ। इन्डो पेसिफिक सैन्य रणनीतिसँग जोडिएको भनेको एमसीसी पास गर्ने नाममा सत्तारूढ 5 दलमा चर्को विवाद भइरहेका बेलामा एमालेले भने प्रतिपक्षका रूपमा अलग्गै बसेर हेरिरहने भएको छ। एमाले केन्द्रीय सचिवालयको बुधबार भक्तपुरको जर्मन हस्पिटालिटीमा बसेको बैठकमा एमसीसी बारेमा कुनै पनि छलफल नभएको जानकारी पार्टीका प्रचार विभाग प्रमुख एवं उपमहासचिव पृथ्वी सुब्बा गुरुङले दिएका छन्। उपमहासचिव गुरुङले एमसीसी बारेमा पक्षमा रहेको दल र त्यहाँका सदस्यहरूले बोल्नु हतार नहुने समेत बताएका छन्। विशेष गरी एमसीसी बारेमा तत्कालै नबोल्ने र संसद पनि नखोल्ने एमालेको नीति रहेको छ। कोरोना भाइरस कोभिड-19 का कारण स्थगित भएका त्रिभुवन विश्वविद्यालयका परीक्षा फागुन 1 गतेदेखि हुने भएको छ। त्रिवी परीक्षा नियन्त्रक कार्यालयले फागुन भित्रमा हुने 8वटा परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। त्रिवी परीक्षा नियन्त्रक पुष्पराज जोशीले बुधबार विभिन्न संकायका डिन सहित बसेको बैठकले स्थगित सबै परीक्षा फागुन 1 गतेदेखि गर्ने निर्णय गरेर समय तालिका सार्वजनिक गरेको छ। त्रिवीको सूचना अनुसार फागुन 1 गतेदेखि वार्षिक परीक्षा अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फको 4 वर्षे बीएससी तथा बीएड चौथो वर्षको नियमित तथा आंशिक परीक्षा गर्ने समेत तालिका सार्वजनिक गरेको छ। परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म हुनेछ भने वार्षिक प्रणाली अन्तर्गतको कानुन संकायतर्फ 3 वर्ष, एलएलबी प्रथम वर्षको नियमित 9 पाठ्यक्रम परीक्षा र तेस्रो वर्षको नियमित तर्फको परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ भन्दै बताइएको छ। फागुन 2 गतेदेखि 3 वर्षे शिक्षा संकाय तथा मानविकी संकायका स्नातक तहको तेस्रो वर्षको नियमित आंशिक तथा प्राइभेट परीक्षा अपराह्न 12 बजेदेखि हुनेछ भन्दै बताइएको छ। फागुन 2 गतेदेखि नै 4 वर्षे व्यवस्थापन, मानविकी शिक्षा शास्त्र
संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फ स्नातक तह प्रथम वर्ष नियमित तर्फको परीक्षा सञ्चालन हुनेछ भन्दै बताइएको छ भने परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म हुनेछ भन्दै बताइएको हो। फागुन 9 गतेबाट 4 वर्षे बीएफ चौथो वर्षको पूरा तथा आंशिक तर्फको परीक्षा हुनेछ भने परीक्षा बिहान 7 बजेदेखि बिहान 10 बजेसम्म हुनेछ भन्दै बताइएको छ। र 7 मा स्थगित भएका त्रिविको परीक्षा फागुन 1 गतेदेखि हुने सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने हामीलाई हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोला। तपाईहरुलाई यस बारेमा सम्पूर्ण जानकारी पनि हामीले उपलब्ध गराउनेछौँ। हामीले फेसबुकको लिंक यो भिडियोको डिस्क्रिप्सनमा दिएका छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेठमा हुने स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धनका दलहरू मिलेर जाने बताएका छन्। बुधबार पार्टीको विद्यार्थी संगठनले गरेको रक्तदान कार्यक्रममा उनले स्थानीय तह निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिने विषयमा छलफल भइरहेको बताएका छन्। जेठमा चुनाव हुन गइरहेको छ, त्यो चुनावमा पनि गठबन्धनका दलहरू मिलेर अगाडि बढ्नेछ उनले भनेका छन्। त्यसका लागि हामीले छलफल चलाइरहेका छौँ। अध्यक्ष नेपालले कसैले चाहना राख्दैमा सत्तारूढ गठबन्धन नटुट्ने बताएका छन्। कसैले चाहना राखेका होलान्, गठबन्धन तोडौं भनेका होलान्, गठबन्धन तोड्नु साथ दिन्छौ पनि भनेका होलान्, सबै खालका कोसिस भइरहेका होलान्, तर उनीहरूको गलत मनासै सफल हुनेवाला छैन भन्दै उहाँले बताउनु भएको छ। सत्ता गठबन्धनका कारण दक्षिणपन्थी शक्तिहरूमा त्रास पैदा भएको भन्दै नेता नेपालले राष्ट्रिय सभा निर्वाचनबाट सुरु भएको चुनावी गठबन्धन प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा पनि जारी रहने बताउनु भएको छ। नेपालबाट विदेश जाने यात्रुलाई साथमा सुर्तीजन्य पदार्थ नबोक्न अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले सचेत गराएको छ। कार्यालयको सूचना हिमालय एयरलाइन्सले सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो भने वैदेशिक रोजगार विभाग र महानगरी प्रहरी कार्यालय रानी पोखरीको पत्र राख्दै कम्पनीले यस्ता वस्तुहरू बोकेर यात्रा नगर्न समेत भनेको छ। सुरक्षा कार्यालयका अनुसार यात्रुले साथमा चुरोट, खैनी, सुर्ती, पराग जस्ता वस्तु राख्न पाउँदैनन् र मासुजन्य खाद्य पदार्थ र विभिन्न प्रजातिका बोटबिरुवा लैजाँदा समेत क्यारेन्टिन कार्यालयबाट अनुमति लिएर मात्र लैजान समेत सचेत गराइएको छ। विशेष गरी विदेश जाँदा साथमा खैनी, सुर्ती जस्ता पदार्थहरू नबोक्नु भन्दै बताइएको छ। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। पार्टीको बुधबार बसेको सचिवालय बैठकले निर्वाचनमा अन्तर्घात गर्नेहरूको छानबिन गरी कारबाही गर्न निर्देशन दिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। उनका अनुसार बैठकले पार्टी पङ्क्तिहरूलाई स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएको छ भने त्यस्तै प्रदेश अधिवेशनहरू स्थानीय निर्वाचन पछि गर्ने र जिल्ला अधिवेशनहरू निर्वाचन अघि नै गर्ने निर्णय भएको उनले बताएका छन्। स्थानीय निर्वाचनमा केन्द्रित भई केन्द्रीय र प्रदेश स्तरमा अगुवा कार्यकर्ता भेला आयोजना गर्ने, युवा, विद्यार्थी, महिला र किसान बाहेकका जनसंगठनका राष्ट्रिय अधिवेशनहरू तोकेकी मितिमा गर्ने निर्णय भएको छ भन्दै उनले भनेका छन् भने त्यस्तै पार्टीको नियमावली र जनसंगठन सञ्चालनका निर्देशिका सुझाव सहित पारित समेत गरेको छ। विशेष गरी राष्ट्रिय सभा निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारबाही गर्ने एमाले निर्णय गरेको छ। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गए पनि जोखिम कायम रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या घटे पनि कोरोना संक्रमणको नयाँ भेरिएन्टको जोखिम कायम रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले जोखिम अझै नटरेको उनले बताएकी छन्। संक्रमण जोखिम बढ्दो क्रममा छ, दिन प्रतिदिन नयाँ भेरिएन्ट देखिरहेका छन्, यसले चेकाइ नगरौं। उनले कोरोना संक्रमणबाट बच्न भौतिक दूरी कायम र व्यक्तिगत सरसफाई र मास्कको समुचित प्रयोग गर्नुपर्ने बताएकी छन् भने पछिल्लो 24 घण्टामा काठमाडौँमा 868, ललितपुरमा 170 र भक्तपुरमा 85 संक्रमित थपिएका छन् भने देशभरि 3637 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। हाइपर लगायतका नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न अर्थ मन्त्रालयले उच्च स्तरीय टास्क फोर्स गठनको प्रस्ताव गरेको छ। डिजिटल प्रविधिको प्रयोग मार्फत राजस्व चुहाट बढेको र रेमिट्यान्सको प्रभावमै असर परेको भन्दै अर्थमन्त्री जनार्दन शर्माले यस्तो कारोबार नियन्त्रण गर्न आजबाट काम सुरु गर्न टास्क फोर्स गठनको प्रस्ताव गरेका हुन्। सोमबार मन्त्रालयमा आयोजित केन्द्रीय राजस्व चुहाट नियन्त्रण समितिको बैठकमा उनले यस्तो प्रस्ताव गरेका हुन् भने क्रिप्टो करेन्सी, डिजिटल क्यासिनो, डिजिटल नेटवर्किङ लगायतका अवैध कारोबार भइरहेको हामी टुलुटुलु हेरेर बस्न सक्दैनौँ। त्यसैको नियन्त्रणका कार्य आजबाट सुरु गर्नुपर्छ। अर्थमन्त्रीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी सदस्यले हामीलाई बताउनु भएको थियो। यस्तो कार्य नियन्त्रणका लागि आवश्यक बजेट तथा अन्य व्यवस्था गर्न अर्थ मन्त्रालयले कुनै पनि कन्जुसाइ नगर्ने प्रतिबद्धता पनि अर्थमन्त्री जनार्दन शर्माले जनाएका छन्। राजस्व छली र पुँजी पलायनको यस्तो प्रकृति नेपालका लागि चुनौतीको रूपमा देखिएको र त्यसलाई नियन्त्रण गर्ने बारेमा छलफल भएको अर्थ सचिव मधुकुमार मरासिनीले बताउनु भएको छ। विशेष गरी हाइपर नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न टास्क फोर्स बन्ने भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC बारेमा सांसदहरूलाई स्वविवेकको निर्णय गर्न दिनुपर्ने बताएका छन्। राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपमहासचिव गेवालीले सत्तारूढ गठबन्धनका नेताहरूले MCC लाई भूराजनीतिक प्रतिस्पर्धाको विषय बनाएको बताएका छन्। उनले भनेका छन्, सत्तामा रहेका नेताहरू जाने जाने भूराजनीतिक द्वन्द्व निम्ताउँदै हुनुहुन्छ। सुनिरहेका छौं, भर्चुअल मिटिङहरू भइराखेका छन्, विदेशीको एडभाइस लिने खालका कुराहरू भइराखेका छन् र MCC विकास परियोजना भएको भन्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका गेवालीले यसलाई लिने कि नलिने भन्ने विषय संसद र राजनीतिक दलहरूको स्वैच्छिक रोजाइ भएको बताएका छन्। विशेष गरी MCC संसदमा ल्याउनुपर्छ, सांसदहरूले स्वविवेकले निर्णय गर्न पाउनुपर्छ भन्दै उपमहासचिव प्रदीप गेवालीले भनेका छन्। गत पुस महिनामा रोजगारीका लागि विदेश हिँड्ने नेपाली श्रमिकको संख्या भने घटेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या गत जेठ यता लगातार उकालो लागिरहेको थियो भने वैदेशिक रोजगार विभागका अनुसार पुस महिनामा 66,625 जना श्रमिकहरूले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन् भने पुस महिनामा दैनिक औसत 2,220 जना श्रमिक विदेश गएका छन् भन्दै बताइएको छ। गत मङ्सिर महिनामा दैनिक औसत वैदेशिक रोजगारीमा जानेको संख्या करिब 2,500 पुगेको थियो भने पुस महिनामा बाहिरिएका 66,000 मध्ये 65,995 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए भने अन्यले पुरानो श्रम स्वीकृति नवीकरण गरेका थिए। विशेष गरी पुस महिनामा विदेशी श्रमिकको संख्या घटेको छ। हामीले धेरैजसो पक्कै पनि मोबाइल फोनलाई सिरानीमा राखेर सुत्छौं। मोबाइल फोनलाई सिरानीमा राखेर सुत्दा आखिर के हुन्छ त भन्ने हामी धेरैलाई थाहा नहुन सक्छ। एक हप्तासम्म मोबाइललाई सिरानीबाट टाढा राखेर सुत्नुस् अनि आफै हेर्नुस्, तपाईमा कति परिवर्तन आउँछ तपाईले विचार गर्नुभएको होला। धेरै समय मोबाइलबाट कुरा गरिसकेपछि अलिअलि चक्कर लाग्ने, आलस्य हुने जस्तो भएको हो। त्यो मोबाइलको रेडिएसनले गर्दा हो। त्यति नै समय हेडफोन प्रयोग गरेर या लाउड स्पिकरमा बोल्नुस् र विचार गर्नुस्, तपाईलाई पहिलेको जस्तो हुँदैन। हामी निदाएको बेलामा पनि दिमागमा सक्रिय नै रहन्छ। दिमागमा अत्यन्तै नाजुक सेल्सहरू हुन्छन्। अन भएको मोबाइल फोन हाम्रो टाउको नजिक धेरै समय रह्यो भने त्यसको रेडिएसनले दिमागमा खलबली मचाइदिन्छ। त्यसले दिमागका सेल्सहरू निष्क्रिय पारिदिन्छ, जसले गर्दा ससाना कुरामा पनि याद नहुने, भर्खरै भनेको कुरा पनि बिर्सने, जनक्क रिस उठ्ने आदि जस्ता कुराहरू हामीमा विकसित हुन थाल्दछन्। यी कुराहरू बढ्दै गएर अन्तिममा मानसिक सन्तुलन बिग्रने, ब्रेन ह्यामरेज हुने जस्ता खतरनाक रोग पनि निम्तिन सक्छन्। त्यसकारण तपाईहरू बेलैमा सचेत हुनुहोला। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूले गत 14 गते कोरोना रोकथाम सम्बन्धी आदेश जारी गरेका छन्। आदेशमा अर्को जारी नभएसम्म विद्यालय नखोल्ने, आमसभा जुलुस सम्मेलन नगर्नुपर्ने, पसलहरूमा 20 भन्दा बढी सहभागी नहुनुपर्ने लगायतका आदेश पत्रमा रहेको छ। तर अहिले बाहिरीको सबै क्रियाकलाप हेर्दा यति आदेश जारी गरेपछि प्रशासन मौन रहेको छ। प्रमुख जिल्लाधिकारीहरूले न अनुगमन गरेका छन्, न त नियम नै पालना गरिरहेको छ। हिजो मंगलबार दशरथ रंगशालामा भएको खेल नै हेरौं, त्यसमा कति दर्शकहरू आएका थिए। आदेशमा सीमित संख्यामा राख्ने भनिएको थियो भने खेलमा दर्शक भरिभाउ भएको देखिन्थ्यो। त्यसै गरी अहिले देशका विभिन्न ठाउँमा विद्यालय पनि खोलिएको देखिन्छ। विद्यालय खोलेको देख्दा पनि सरकारले न अनुगमन नै गरेको छ, न कुनै नियम पालना गराउन कडा नियम समेत लागू गराएको छ। जिल्ला प्रशासनले मात्र नभई गृह मन्त्रालयले पनि देशभरका विद्यालय माघ मसान्तसम्म भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन नगर्न सबै विद्यालयहरूलाई निर्देशन दिएको छ। तर देशका विभिन्न ठाउँहरूमा विद्यालय खुलिरहेका छन् र सार्वजनिक सवारी साधनमा पनि भिड बढेको छ। सरकारले कोरोना संक्रमण फैलिन नदिन भन्दै 7 माघको रातिको 12 बजेदेखि सार्वजनिक सवारी साधन र निजीमा सबैमा जोरबुजोर प्रणाली लागू गरेको थियो र झनै यसले सवारी साधनमा भिड र यात्रुलाई शास्ति भएको भन्दै चौतर्फी आलोचना भएर यो आदेशबाट सरकार आफै पनि पछि हट्यो। गत शनिबारबाट सार्वजनिक सवारी साधनमा लगाइएको जोरबुजोर पनि हटेको छ। तर यति हुँदा पनि बसमा यात्रु क्षमता भन्दा पनि बढी यात्रु राखेको पाइएको छ र यसबारेमा नेपाल सरकार पनि मौन रहेको छ। यात्रु चालक र सहचालकले अनिवार्य मास्कको प्रयोग गर्नु भने पनि प्रयोग गरेको पाइँदैन। जताततै नारा जुलुस भइरहेका छन् र देशभरमा जोखिम कायम रहेको छ र सबैले हिलेचुकाइ गर्न थालेका छन्। यसबारेमा सरकार पनि मौन रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वसम्मतले MCC पास गर्ने प्रयास भइरहेको बताएका छन्। अध्यक्ष नेपालले सिन्धुपाल्चोकका नेता कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै यस्तो बताएका हुन् भने उनले भनेका छन्, MCCमा कुन कुन कुराहरू छन् संशोधन गर्नुपर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले सोध्नु भएको थियो। संशोधन गराउनु पर्ने कुरा उपलब्ध गराउन हामीलाई भन्नुभएको छ। गठबन्धनको सहमतिबाट MCC पास गराउने कार्यमा प्रयास भइरहेको छ भन्दै उहाँले बताउनु भएको छ। र साथमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि सत्तारूढ 5 दलीय गठबन्धनमाझ आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। माघ 12 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनपछि उनी सत्तारूढ गठबन्धनका नेताहरू क्रस गर्दै आक्रामक रूपमा अघि बढ्न लागेका हुन्।
मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले एमसिसी परियोजना अन्तर्गत प्रस्तावित रुटमा सामान्य हेरफेर गर्ने भएको छ। प्रसारण लाइनको विभिन्न भागमा करिब 30 किलोमिटर क्षेत्रमा टावरहरू रहने स्थल बदल्न लागि छ भने यसअघि भएको अध्ययन अनुसार जग्गा अधिग्रहणको प्रक्रिया थाल्दा आएका गुनासो र समस्यालाई दृष्टिगत गरेर करिब 30 किलोमिटर क्षेत्रमा रुट परिवर्तन गर्न थालिएको छ भन्दै बताएको छ। तपाईहरुले साँचो सुन्नुभयो, एमसिसीले बनाउने प्रसारण लाइनको 30 किलोमिटर रुट फेरिने भएको छ। सोशल मिडिया कम्पनी मेटा फेसबुकले आफ्नो क्रिप्टोकरेन्सी बिक्री गर्ने भएको छ। मेटाले आफ्नो डीएम नामक क्रिप्टोकरेन्सी 18 करोड 20 लाख डलरमा बिक्री गर्ने भएको छ भने फेसबुकले क्रिप्टोकरेन्सी परियोजना सञ्चालन गरिरहेको द डीएम एसोसिएसनले घोषणा गर्दै आफ्नो क्रिप्टोकरेन्सीको सम्पूर्ण सम्पत्ति सिल्भर गेट क्यापिटल कर्पोरेसनलाई बिक्री गर्न लागेको समेत जनाएको छ। सन् 2019 मा लिब्रा नामबाट सुरु भएको फेसबुकका क्रिप्टोकरेन्सी सुरुवाती चरणबाटै नीति निर्माताहरूको विरोधमा तारो बनेको थियो। विशेष गरी फेसबुकको क्रिप्टोकरेन्सी 22 अर्ब रुपियाँमा बिक्री हुने भएको छ। मुलुकको पूर्वी नाका काँकडभिट्टाबाट विस्फोटक पदार्थ नेपाल ल्याउने प्रयास भइरहेको खुलेको छ। सशस्त्र प्रहरी बलको काँकडभिट्टा बोर्ड आउटर पोस्ट बीओपीले कमर्सियल डेटोनेटर 80 वटा र नेपोलाइट 91 वटा लोला बरामद गरेसँगै यो नाकाबाट विस्फोटक पदार्थ ल्याउने प्रयास भइरहेको खुलेको हो। विशेष गरी स्थानीयलाई 1000 रुपियाँ दिएर काँकडभिट्टा नाकाबाट विस्फोटक पदार्थ भित्राउने प्रयास भएको छ। प्रमुख विपक्षी नेकपा एमाले स्थानीय तहको निर्वाचन घोषणाका लागि सरकारलाई दबाब दिने भएको छ। बुधबार बसेको एमाले सचिवालयको बैठक संविधान र कानून अनुसार तत्काल नै स्थानीय तहको निर्वाचन घोषणा हुनुपर्नेमा जोड दिएको छ भने बैठकले चुनाव घोषणाका लागि दबावमूलक कार्यक्रम गर्न काठमाडौँमा केन्द्रीय कार्यालयको व्यवस्थापनमा कार्यकर्ता भेला गर्ने निर्णय समेत गरेको छ। साथै प्रदेशमा पनि भेला गर्ने उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन् र उनले भनेका छन्, भोलि नै मिति घोषणा भयो भने एउटा कुरा होला, होइन भने चुनाव गराउन पार्टीकै नै दबावमूलक कार्यक्रम गर्छौं। अहिले एमालेको जनवर्गीय संगठनहरूले दबावमूलक कार्यक्रम गर्दै आएको छ भन्दै बताएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।